नमस्ते सबैलाई, फेरि पनि म स्वागत गर्छु सजिलो किचनमा। यसपालि चाहिँ हामी सिम्पल आलु फ्राई गर्नेछौँ। एकदमै सजिलो रहनेछ र निकै नै चाँडै पनि बन्नेछ। यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। जसको लागि चाहिँ तेल एउटा प्यानमा यसरी राखिदिए। तेल राम्ररी तातेपछि हरियो खुर्सानी थोरै राख्ने, अलिकति यो असारेको पात अथवा करी लिप्स राखिदिने अनि अलिकति तोरीको दानालाई राखिदिने। अब यसलाई राम्ररी चलाइदिने। अब यो बोइल गरेको आलुलाई राखिदिने। आगोको तापक्रम मिडियम गर्ने अनि त्यसपछि यो आलुलाई चलाइदिने। बोइल गरेको आलु भएको कारणले गर्दाखेरिमा धेरै चलाउँदाखेरिमा टुक्रन सक्छ। बिस्तारै राम्ररी मिक्स गरिदिने र हल्का मात्रामा लगभग 2-3 मिनट जति फ्राई गरेपछि यसमा बेसार, खुर्सानीको धुलो र अलिकति धनियाको धुलोलाई पनि राखिदिने अनि मिक्स गरिदिने। आगोको तापक्रम सानो गर्ने ताकि हाम्रो मसला नडढोस्। लगभग 1-2 मिनट जति यतिको फ्राई गरिसकेपछि यसमा थोरै स्वाद अनुसारको नुन राखेर पनि चलाइदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस्। र यसरी तयारी गर्दै गर्ने। यतिको भएपछि अलिकति अब यसमा धनियाको पात राखेर चलाइदिने। एकदमै सिम्पल रहनेछ तर स्वाद चाहिँ एकदमै मिठो बन्नेछ। र यसरी मैले सिम्पल आलुको फ्राई रेसिपी तयारी गरेर सर्भ गरेँ। बनाउनको लागि अति नै सिम्पल र सजिलो तरिकाले बनाइएको आलुको फ्राई रेसिपी यदि तपाईहरुलाई मन पर्यो भने यो भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। यसपालि आलु फ्राई बनाएर आफ्नो परिवारमा साथीभाइहरूसँग इन्जोय गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।